यो वाटरप्रुफ हो क्या मजाले फुल्ली वाटरप्रुफ गाइस सो लाइक गुड आफ्टरनुन एन्ड नमस्ते टिआरपी फ्यामिली अहिले चाहिँ म यो हजुरहरूले टप देख्नुपर्छ नि यो डुप्लिकेट टपलाई चाहिँ आज नयाँ टप होइन ओरिजिनल सुनको टप बनाउन जानेछु मम्मीसँग मुन्द्रा बनाएर अनि हजुरहरूलाई चाहिँ आज म मेरो राइडिङ ज्याकेट आएको छ कि युकेबाट है अनि राइडिङ ज्याकेट नै हजुरहरूलाई रिभिल गर्छु होइन अनि त्यसको बारेमा अलिअलि फिचर्सहरू भन्छु म अनि राइडिङ ज्याकेट चाहिँ लगाएर चाहिँ म नेक्स्ट भिडियोमा बनाउँछु आज चाहिँ यति नै हुन्छ है सो अब म अहिले मम्मीसँग जाँदैछु सुनचाँदी पसल गएर नि आज चाहिँ टक्क एउटा मुन्द्रा बनाउनुपर्छ सुनको है कति डुप्लिकेट मात्रै लगाउने त नि होइन यो त डुप्लिकेट हो डुप्लिकेट डायमन्ड भनौँ न होइन आज चाहिँ ओरिजिनल सुनको मुन्द्रा आउँछ है बस्नु ल बस्नु डर त लाग्दैन होला नि होइन ढुक्क बस्नु डर नमान्नु ढुक्क बस्नु केही हुन्न खुट्टा फाइनली आज नयाँ सुन बन्छ है केटा ठिक छ नि हेर्ने केटा हो हो गाइज ल बाई फाइनली होइन नयाँ टप बनायो ठुलो राम्रो देखेको छ नि होइन मम्मी चाहिँ उता चाँजु घर जानु भयो भोलि दाइको बिहे छ क्या मेरो अनि अब म चाहिँ घर जानु लागेको अहिले घामी छ होइन अनि अहिले पछि बेलुकातिर चाहिँ म हजुरलाई मेरो राइडिङ ज्याकेट रिभिल गर्छु है सो गाइस अहिले चाहिँ म यहाँ बर्गर हाउस जाँदैछु है खाजा दिनको लागि बर्गर हाउस and crunchy fried chicken. First time out there, my burger house. Man, nice. I'm just happy burger house now. Guys, here is pizza and momo. Hi, burger house. दामी बनाएको छ है हजुर आएर भिजिट गरिदिनु होला हाम्रो दौडीको बर्गर हाउस आमा सिट तातेको चाकै पोल्ने जसरी यार हामीले त यस्तो गर्मी छ नि दमौली न त खाजाको वेटिङ गर्दा गर्दा सुतिसकेछ मान्छे त के हो खाजा आइसक्यो सुतै माला बनाएर भ्याएकै छैन है अझै दाइको बिहेको लागि प्याकिङ त सही हो सो राइट गाइज है इट्स टाइम टु रिभिल माई राइडिङ ज्याकेट अनि यो राइडिङ ज्याकेट चाहिँ मेरो मामाले सानो मामाले युकेबाट ल्याइदिनु भएको हो है सो गाइज दिस इज द राइडिङ ज्याकेट है मेरो बोरलिनी भन्ने कम्पनीको राइडिङ ज्याकेट हो है यो अनि जस मैले यो राइडिङ ज्याकेट चाहिँ मगाएको अनि जस नेपालमा चाहिँ यो राइडिङ ज्याकेट अराउन्ड त्यस्तै 20,000 रुपिस पर्छ कि है अनि दुहान नि भन्छ कि राइडिङ ज्याकेटको है अनि बोरलेनी नि भन्छ अनि या दिस इज द राइडिङ ज्याकेट है यसमा चाहिँ अब हजुरहरूको के फिचर्सहरू छ भनेपछि चाहिँ अब सोल्डर प्याड छ है सोल्डर प्याड यसरी निकालेर सोल्डर प्याड छ है अनि यो उसको यो नीको लागि नि छ कि है नीको लागि नि प्याड छ है सेफ्टीको लागि नीको लागि छ है हजुरले चेन छ कि यहाँ चेन खोल्यो अनि चेन खोलेर राख्न मिल्छ कि है
अनि पछाडि पनि छ कि यसको लागि प्रोटेक्टिभ है पछाडिको लागि चाहिँ खोल्नको लागि चाहिँ अब हाम्रो चेन खोल्ने अब हजुरको यहाँ डबल लेयर छ कि अब जस्तै जाडो महिनामा हजुरलाई यो चाहिँ वार्म प्रोटेक्टरको लागि छ कि है यो वार्म प्रोटेक्टरलाई यस्तो खोल्यो हैन प्रोटेक्टर खोल्यो अनि यहाँबाट पछाडिबाट चाहिँ हजुरको यस्तो गरेर खोल्यो अनि दिस इज यो चाहिँ हो कि भित्रको हजुरको प्रोटेक्सनको लागि है देख्नुभयो नि यो भित्रको लागि अनि यो चाहिँ अब हजुरको निकाल्न नि मिल्यो हैन यसरी चेन खोलेर निकाल्न नि मिल्यो जाडो महिनामा अब हजुरलाई लाए नि भयो अनि समर सिजनमा चाहिँ निकालेर अब यतिको लाए नि भयो है सो या दिस इज द राइडिङ ज्याकेट हैन हजुरले यो अब आफ्नो अनुसार साइज मिलाउन पनि मिल्यो आर्म्सको है अनि यसमा नि हजुरले अब एडजस्ट गर्न मिल्छ है यसरी खोलेर अब हजुर कतिको साइजको चाहिएको छ है ठुलो आर्म्स छ भने अलिकति उस गरेर अलिकति यो खोलेर हैन अनि सानो आर्म्स छ भने चाहिँ अलिकति यो लाएर लक गरेर गर्न मिल्यो है ओभरअलली राम्रो क्वालिटी छ केटा हो है ज्याकेट मलाई त एकदम मन परेको छ यो ज्याकेटको चाहिँ बाहिरको हजुरको फुल पोलिस्टरको हो है त्यही भएर यो धस्री पनि च्यातिन्न कि मजाले त्यस्तो च्यातिने इस्युजहरू हुन्न कि है त्यति सजिलोसँग च्यातिन्न भनौँ न राम्रो छ यसमा चाहिँ बोर्डलेनी मोटर स्पोर्ट्स भनेर लेखेको छ साइडमा चाहिँ रेसिङ भनेर लेखेको छ है अनि राम्रो छ कि क्वालिटी चाहिँ तल अब यहाँबाट हजुरले अब यो नि साइजहरू एडजस्ट गर्न मिल्यो यहाँ दुहान लेखेको छ हैन खोल्यो गरेर आफ्नो साइज अनुसार एडजस्ट गर्न मिल्यो यो खोल्न मिल्यो यहाँ चेन छ है चेन खोलेर नि ठुलो बनाउन मिल्छ हैन अब अहिलेसम्म लगाएको छैन मैले हैन अनबक्सिङ आज भर्खर गरेको हजुरको अगाडि हैन यो ज्याकेट चाहिँ हजुर यो फुल्ली विन्डप्रुफ हो अनि फुल्ली वाटरप्रुफ हो भनेको छ हैन तर विन्डप्रुफ भनेर चाहिँ मलाई थाहा छैन है मैले चेक नि गरेको छैन लाएर त्यो म अब हजुरहरूलाई अहिले नि केही भन्दिनँ है त्यसको लागि चाहिँ अब म पछि मैले यो राइडिङ गर्दाखेरि लगाएको बेलामा हजुरहरूलाई म एक्सपिरियन्स सेयर नि गर्छु अलि पछि हैन अनि वाटरप्रुफ चाहिँ हो भनेको छ वाटरप्रुफ चाहिँ म अहिले हजुरहरूलाई चेक गरेर देखाउँछु है सो या दिस इज द राइडिङ ज्याकेट ओर्स 20,000 है नेपाली रुपिस 20,000 पर्छ है यो नेपालमा अब वाटरप्रुफ हो कि होइन भने चेक गरौँ न एकचोटि होइन अनि त्यसपछि झन् बल्ल ढुक्क हुन्छ नि त कस्तो लाग्यो हजुरहरूलाई राइडिङ ज्याकेट है हजुरको ओपिनियन नि भन्नु होइन अब हजुरहरूलाई नि अब अलिअलि कन्फ्युजन छ भने कस्तो राइडिङ ज्याकेट लिने हो भनेर होइन कमेन्ट गर्नु हजुरहरूलाई म राम्रो अब सजेसन दिन्छु है किनकि म आफ्नो टिआरपी फ्यामिलीलाई त राम्रो सजेसन दिन्छु होइन ढुक्क हो नि केटा अब म छु नि त होइन ढुक्क बस्नु हजुरहरू सो अब यो ज्याकेट चाहिँ वाटरप्रुफ हो कि होइन भनेर चेक गरौँ है त मैले अलिकति पानी लिएछु होइन है यताबाट पोखियो देख्नुभयो नि पानी चुहेको छैन नि होइन 1 सेकेन्ड हामीसँग हुन्छ है यो वाटरप्रुफ हो क्या मजाले फुल्ली वाटरप्रुफ गाइस फुल्ली वाटरप्रुफ के है नो डाउट ढुक्क हो देख्नुभयो नि पानी कसरी चलेको छ अनि यस्तरी गर्दाखेरि आफै खसे पानी खस्यो भने है सो या इट्स फुल्ली वाटरप्रुफ होइन अनि भित्रको पनि यो नि वाटरप्रुफ हो कि होइन भनेर एकचोटि ट्राई गरौँ है यो नि वाटरप्रुफ हो केटा है वाटरप्रुफ हो सर वाटरप्रुफ हो देख्नुभयो नि है फुल्ली वाटरप्रुफ गाइस देख्नुभयो फुल्ली वाटरप्रुफ गाइस फुल्ली वाटरप्रुफ सो गाइस हजुरहरूलाई मैले देखाएँ है मेरो राइडिङ ज्याकेट अनि वाटरप्रुफ नि हो होइन फुल्ली वाटरप्रुफ हो होइन नो डाउट अनि अब इयरप्रुफ हो कि होइन भनेर त अब मैले राइड बेसी थाहा हुन्छ मैले लाएर हेरेको छैन है अनि अब यो पनि कतिको प्रोटेक्टिभ छ भनेर अब विदाउट अब क्र्यासेस त थाहा हुँदैन है अब जानी त कसलाई क्र्यासेस हुन मन लाग्छ र है इनकेस इन फ्युचर अब केही जानी क्र्यास भइहाल्यो भने पनि अब हजुरहरूलाई म अब यो ज्याकेटले मलाई प्रोटेक्सन कति दियो भनेर म अब यसरी रिभ्यू गर्छु है लाएर हेर्ने त एकचोटि कस्तो देखिन्छ केटा ढुक्क छ नि होइन या अहिले त हामी प्याड छैन कि है त्यही भएर कस्तो ल्याएर अर्कै छ नि त बवाल छ गर्मी हुन्छ कि यो भित्रको यो छ नि त यो लास्ट फिट हान्छ यो निकालेर लाउनुपर्छ पसिना आइसक्यो कि यहाँ अब यत्तिकै कि अब सो लाइट गाइज है अब हजुरहरूलाई इन्फर्मेसन दिन पर्ने त मैले दिइसकेँ है अनि राइडिङ ज्याकेट नै मैले देखाइसकेँ अनि हजुरहरूलाई आजको भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु गाइज है
only 400 सब्सक्राइबर रिमेनिङ फर 2K सब्सक्राइबर सो सबले सपोर्ट गरिदिनु चाँडै भन्दा चाँडै 2K हिट हान्नु पर्ने छ केटा हो है अनि या ओभरअली बाउ लाग्यो म त खुसी छु हैन राइडिङ ज्याकेट देखेर आइ एम ह्याप्पी अनि आज यी नयाँ सुनको मुन्जनी आयो नि त केटा हो हैन ढक्क फेरि यो चाहिँ युट्युबको पैसाले हैन नि फेरि हैन फेरि युट्युबको पैसाले पनि भन्ला हैन युट्युबबाट पैसा छँदै छैन खासै है अब त्यही हो गाइज है आजको लागि भिडियो नि अब सुस्तरी इन गरौँ सो अब यति भन्दै आजको भिडियो इन गरौँ है टिल देन आस्ता विस्ता गाइज सायोनारा एन्ड सी यू नेक्स्ट भिडियो गाइज जय नेपाल एन्ड पिस आउट गाइज बाई लभ यु अल है टिआरपी फ्याम सबलाई माया छ है मेरो धेरैभन्दा धेरै बाई गाइज बाई